गाइज म चाहिँ होइन भक्तपुरमा हाम्रो भाइ अनि दाइको फार्म छ। चाहिँ एग्रिकल्चर गर्नुहुन्छ, दाइहरू कृषि गर्नुहुन्छ होइन। अनि म चाहिँ आएको हेर्नु होला अरे के। यो चाहिँ आलु रोप्नु भएको रहेछ अनि खनेर कति चाहिँ बेचेर यति भएको रहेछ होइन। अझै रहेछ चाहिँ टमाटरहरू चाहिँ भर्खर भर्खर रोप्नु भएको रहेछ। टन्नै छ है परसम्म अनि उता पनि छ। त्यस मैले पहिला पनि हालेको थिएँ मैले यही फार्मको। अनि तर त्यो बेलामा चाहिँ टन्ने टमाटरहरू थियो होइन, हाँसहरू थियो। तर अहिले चाहिँ टमाटरहरू भर्खर बच्चाहरू धेरै छ। अनि भर्खर फेरि त्यो सकेर अनि फेरि गर्नु हुँदो रहेछ। जे होस् धेरै ठुलो एरिया छ। यता माछाहरू पनि लाउनु भएको छ अरे। म तपाईँहरूलाई सबै देखाउँछु है। ल यही हो भाइहरूको फार्म हाउस। र हामी चाहिँ तरकारीमा बिसादी हाल्नु हिँडेको। भाइले हान्छ म चाहिँ हेर्छु। ए यहाँ कुखुरा रहेछ है। यहाँभित्र चाहिँ कुखुरा छ। ए हाँस रहेछ नि त यहाँ हाँसहरू। ओइ त्यहाँ हाँस छ। हामी चाहिँ काँक्रामा बिसादी लाउँछौँ। अहिले चाहिँ सबै कुरा सानो सानै छ रहेछ, ठुलो भएर रहेछ। भाइ यो तिमीहरूको है? ए यहाँ माछा छ होइन। यो चाहिँ भाइहरूको माछा हो। यो पनि हो, त्यो पल्लो पनि हो। तर माछा चाहिँ नदेख्दो रहेछ कि भित्र छ, खेलिरहेछ। यहाँ पनि टमाटरहरू छ। टमाटर चाहिँ एकदम धेरै तरकारीहरूमध्ये सबैभन्दा धेरै बिक्री हुन्छ अरे। अनि टमाटर चाहिँ धेरै लगाउँछ। काँक्रा चाहिँ यत्रो भएर रहेछ, सानो बोटहरू। अनि यताको तरकारीहरूमा चाहिँ बिसादी लाउनै पर्छ अरे, किनभने बिउदेखि नै बिसादी लगाएको हुन्छ अरे भनेर भाइले भनेको मलाई। नत्र किराहरू लाग्ने, कुहिने त्यस्तो हुन्छ अरे। अनि बिसादी लगाइरहनु पर्छ अरे। यो फार्म गर्ने चाहिँ ऊ भाइ नै हो है। जवान केटा भएर पनि गरिरहेछ हाम्रो भाइले। जे होस् अर्को दाइ पनि हुनुहुन्छ। दाइ चाहिँ त गाउँतिर जानुभएको छ। कुनै काँक्रामा चिजी लाने। ए यो रोग लागेको हो? ए हो र? के भाइरस छ त यसमा? यो छ नि हेर्नु। त्यो लाइहरू हैन के यो सानो पात हेर्नु त। ए अब हेर्नु है, यिनीहरु कस्तो राम्रो छ नि हैन। बक्कको भएर पनि छ। यो पनि फल्छ होला नि हैन? फल्न त राम्रै छ त। ए यिनीहरु चाहिँ राम्रो रे। त्यो चाहिँ रोग लागेको रे, त्यसकै औषधि हाल्ने अरे। ल मैले त फार्ममा के देखेँ यो। के हो?
घाम डुब्न लागेछ। यहाँ चाहिँ सबैजना कृषि गर्नेहरू वरिपरि। म चाहिँ यहाँ के फलेको भेटाएँ होइन। चाहिँ मेरो एकजना साथी छ, उसले चाहिँ देख्न बित्तिकै चिन्छ क्या। यो त दाना लागिसक्यो रहेछ। पातहरू चाहिँ खासै धेरै छैन, सबै फलेछ। के हो यो चिन्छ है। कोही कोहीले चिन्छ यो, राम्रोसँग देखिएन है। म देखाइदिन्छु राम्रोसँग। ल झाड जस्तो देखिरहेको रहेछ। यो अर्कै गनाउँछ। टाउको दुख्ने रहेछ। कस्तो राम्रो रहेछ, सबै फल्या रहेछ है। यो तरकारी हो के, तरकारी खेती एकवट रहेछ। त्यो मैले अघि देखाएको चाहिँ यो हो के, धनिया हो, धनियाको तरकारी हो। यहाँ चाहिँ माछा छ। रक्की चाहिँ माछा खानु पस्यो अरे। रक्की बाहिर आइज, आइज। आउँछस् कि गोदौँ तँलाई? रक्की आइज आइज आइज, निस्कि आइज आइज। कहाँबाट निस्किन्छ अब? यहाँबाट ल छिर। तँ फटा अर्काको माछा खान्छस्? छ्या छ्या छ्या। रक्की तँ फटा रहेछस्। यहाँ चाहिँ भाइले बाख्रा पनि पाले रहेछ, खसीहरू। यहाँ छन् कुखुराहरू। ल यार, कुखुराहरू त थरी थरीको छन् त। ल कस्तो अचम्म अचम्मको कुखुरा हो यो त। के हो यो? कुखुराहरू के छ? खसी खसी आइज। किन डराएको? ल ल ल आऊ, डराउनु हुनुहोस्। कति राम्रो रहेछ, हाम्रो डेभिड जस्तै हो। आया बचाऊ हो। छोड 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 छोड। छ्या अज्ञानी छ होला। ल किन डराएको? त चाहिँ मेरो हात खानु पल्केको। ए ए मम्मी मम्मी बचाऊ बचाऊ। तँलाई त पख। यो चाहिँ बिरुवाहरू उत्पादन गर्ने रुम। के छ के यहाँ चाहिँ सबै कुरा बिरुवाहरू उमार्ने। टक्क यता पनि के रोपिरहेको रहेछ। अनि यसबाट बिरुवा उम्रिन्छ अनि लगेर रोप्ने। खसीहरूले मलाई बोलाइरहेछ। एकछिन भेटेको माया लागेर। यस मलाई चाहिँ फार्ममा घुम्न एकदमै मजा लाग्छ, रमाइलो लाग्छ, फ्रेस हुन्छ। सानो सानो बच्चाहरू, बाख्राहरू आलु खानु हुँदैछ दिदीले। यहाँ आइज नानी, कानमा टप लगाएको मान्छे आइज। यहाँ दिदीलाई ढोक्दे। गुड गुड। दिदीको आशीर्वाद लिनुपर्छ तैँले होइन। ठिक छ ठिक छ है। कस्तो राम्रो आँखा। मेरो आँखा यस्तो भएन हुन्थ्यो नि बरु।
अनि भित्र छिरौँ यहाँ आउनु मिल्छ सानो सानो फलिरहेको रहेछ ए हो र यत्रै हो यिनीहरू कतिवटा टिप्न लाउनु भएको 3टा त भइसक्यो त अहिले थर्काउनु भयो भने ए जेप्पै दिएको नि हालिदिनु पर्ने भाइको बाख्राहरू सबैको हालिदिनु सुँगुर यो चाहिँ ठुलो रहेछ बेच्ने बेलामा हो र अनि कुखुराको खोर ओपनिङमा पनि पार्टी किन के खायो त ए ल हामीले चाहिँ तिनीहरूलाई घाँस ल्याइदिएको यिनीहरूको अन्डा पार्ने ठाउँ एउटाले त पारिरहेको रहेछ यस्तोमा अन्डा पार्दो रहेछ ल यो चाहिँ भाइहरूले आज म आउने भएर जङ्गलमा गएर कुखुरा समातेर ल्याए कति छिपेको रहेछ बिचरा कति राम्रो हुने रहेछ है टाउकोहरू कस्तो राम्रो अहिले चाहिँ जङ्गलमा छोड्न आँटेको नि ल ल ए अनि कस्तो आके के गर्लफ्रेन्ड छ भाइ तिम्रो छ भने भन हामीलाई होइन त्यही त अब किनभने हाम्रो बहिनी पनि त्यस्तो फटा छैन हजुर मैले भाइले त नजिकबाट निहालेको छु हो अब भित्र के छ त्यो थाहा भएन यहाँबाट भन्नु मनन गरेर निष्कर्ष आफै निकाल्नु लो त्यत्रो अप्सन यस्तो अपर्च्युनिटी दिँदा पनि हुन्छ अङ्कल यो वैशाखमा चाहिँ अन्तिममा यस्ता कुरा चाहिँ हुँदैन त्यस्तो ल भाइ आँट गर्नु पर्यो है हामी त दाइ ठिक हामी त रेडी छौँ नि होइन भाइले मान्यो अब म भाइ मन पर्यो हजुर मेरो बहिनीले र भाइले कुरा मिलायो भने म त बहिनीलाई त नि झापडहरू ल्याउँछु नि त्यतिसम्म क्षमता भएको मान्छे म अनि होइन नि त एकचोटि मान्छे जन्मिन्छ एकचोटि अब झ्यार पास्ने हुन्छ एकचोटि अब बिहे हुन्छ एकचोटि अब के हुन्छ त्यो छँदैछ बहिनी चाहिँ कहाँ हुनुहुन्छ नि यी ठिमीमा बस्छन् नि यहाँ कतिचोटि आइसक्यो अब भाइले हेरे होला नि देखा होला भाइले त्यो कुरा अस्ति यहाँ घर बढाउँदै गरेर मलाई दुःख लाग्यो क्या भाइले हेर्दै हेरेन क्या हो देख्नु त देख्यो त्यति धेरै निहारेनन् त्यो चाहिँ कन्फर्म हो यहाँ आइरहन्छ अब कुन दिन म ल्याउँछु अब चाहिँ नजिकबाट निहालेर टक्कसँगले फोटो त आन्टीले पठाइदिएको त अनि फोटोमा हुँदैन नि त मेकअप सेकअप गरेर ब्युटी प्लस यसो इफेक्ट सिफेक्ट लगाएर त्यस्तो छैन है सिधा कुरा यहाँ फेरि यो घरमा बसेर सबैले बिहे गरेको छैन अनि घर बढाएको छ यो चाहिँ हुँदैन साथी हो घर बढाउनु मान्छे एउटा अनि मेरो नराम्रो कुरा चाहिँ होइन है बहिनी साँच्चै भनेको तर अब म त्यो करोडले त अब डक्टरले त्यो चेक गर्दा पनि भन्छ नि दिशा चेक गर्नुपर्छ भनेर करोडले गुवा आउँदैन है मेरो कुरा पक्ष त्यो पनि छ नि फेरि होइन हो भनेको
कसैको अब होला अब कसैको छैन होला त्यो हुन सक्छ नि त त्यो छ कि भनेर अलिकति किन पछि हटिरहेछ ए छ होला नि दाइ आजभोलिको केटाकेटीहरूको के नहुनु मेरो बहिनीको त छैन हेर भाइ बुहारी लिएको भए अब यसरी पकाएर खुवाउनु पर्दैन थियो भोलि म फेरि बिहान त्यसो सोच्छु हुन्छ हेर बुहारी नलिएर दुःख भयो नि त तिमीलाई गाला नै दुख्यो खोइ आएन त माछा रक्कीले खाइदिइसक्यो क्या सबै ए आए के माछा हो यो मुङ्गी माछा नि ए त्यो जुङ्गा हुनेवाला होइन ए यिनीहरूले यस्तो भन्दा त मासु नै मन पराउने क्या ए दिनदिनै दिन्छौ मासु यिनीहरूलाई त्यसो त छिट्टो बढ्छ होला है कति ठुलो भइसक्छ नि सानसानो लागा न औलाको तत्र भइसकेछ क्या कति छ यसमा माछा 6000 वटा छ 6000 आम्मामा 6000 त टन्नै हुन्छ नि है